ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवो वन्दे सदानुग्रहतत्परो। आदरणीय भक्तजन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा अब नवम स्कन्धको अन्तिमतिर पुगेका छौँ। हामी दुष्यन्त राजाको पावन प्रसङ्गलाई श्रवण गर्दै थियौँ। दुष्यन्तलाई कति विश्वास छ र कति गर्व छ। म पूर्ववंशी धर्मात्मा राजाहरूको वंशज हुँ। मेरो मन अधर्ममा जानै सक्दैन। विश्वासका साथमा भन्छन्, यदि तिमी ब्राह्मणकी कन्या हुन्थ्यौ भने मेरो मन तिमीमा आसक्त हुने नै थिएन र तिमी सत्य सत्य भन को हो भनेपछि तब विश्वामित्रात्मजात्मा, विश्वामित्र की पुत्री हूँ और त्यक्ता मेनकया बने। म मेनका अपसाबाट जन्मेकी हुँ और माता पिता दुवैले मलाई छोडेर गएपछि कर्ण ऋषिले मेरो पालन पोषण गर्नुभयो और म सर्वस्व कर्ण ऋषिलाई नै म आदर गर्छु। मेरो माता पिता, मेरो गुरु, सर्वस्व मेरो कर्ण ऋषि हुनुहुन्छ। उहाँको आज्ञा बिना हजुर राजा हुनुहुन्छ, योग्य हुनुहुन्छ, मलाई मन अब पर्नु भएको छ, सबै कुरा छ, तर पिताको आज्ञा बिना म विवाह गर्न सक्दिनँ, साहस गर्न सक्दिनँ भन्छन्। कति सुशील, कति मर्यादा। त राजाले तर्क प्रस्तुत गरे, प्रमाण दिए। क्षेत्रीय कन्यालाई स्वयंवर अथवा वर चुन्ने अधिकार हुन्छ भनेपछि तब उनले मौनम स्वीकृति लक्षणम, तब स्वीकृति सूचक सङ्केत दिइन्। तब गान्धर्व विधिले बिहा गरे, राजा रात्रि निवास गरे र राजा म पछि लिन आउँछु भनेर सान्त्वना दिएर राजा गए। तर अब यहाँ यो कथा भागवतमा छैन, महाभारत भारतमा अरू पुराणको आधारमा शकुन्तलालाई श्राप लागेको हुन्छ। त्यही कारणले गर्दा राजाले बिर्सन्छन्। बालक 1 वर्षपछि शकुन्तलाको एउटा बालक जन्मन्छ र त्यो बालकको नाम हो भरत, जसको नामबाट यो देशको नामै भारतवर्ष भयो। पूर्व प्रसङ्गमा पनि आइसकेका छ। भागवतमा 3टा भरत छन्। एउटा भरत भगवान श्रीरामका भाइ भरत, जसको कथा हामीले भर्खर सुनेका हौँ पूर्व प्रसङ्गमा। त्योभन्दा पूर्व ऋषभदेव भगवानका ज्येष्ठ पुत्र भरत, अनि तेस्रो भरत दुष्यन्तका पुत्र भरत। और वास्तविक रूपमा भन्न पर्दा यी 3टै भरत वास्तवमा हाम्रो इतिहासका यी गर्वका विषय हुन्। यी 3टैको विशेषता छ, महिमा छ, यश छ। यिनीहरूकै प्रताप, बल प्रतापका कारणले यो देश भरतखण्ड भनेर प्रसिद्ध भएको छ। हामीले सङ्कल्प गर्दाखेरि भरतखण्डे भारतवर्ष नेपाल राज्य अमुक मण्डलान्तर्गते भनेर भन्छौँ। भरत राजा भए। अनि भरत कस्ता थिए भन्नुहोला। कर्ण ऋषिको संस्कार पाए र यिनको हिम्मत कस्तो छ। वनमा गएर सिम्हिनीका बालकलाई बिरलाका पाठा खेलाए खेलाउँछन्।
सिम्हिनीलाई समातेर उसको मुख हातले मुख खोलेर भित्र दाँत गन्छन् 1 2 3 4 5 6 भन्दै। भनेको तात्पर्य अथाह बल पराक्रम 5 वर्षको उमेरमा। 5 वर्षपछि शकुन्तलाले बालकलाई लिएर कर्ण ऋषिसँग आज्ञा मागेर दरबारमा जान्छन्। कर्ण ऋषिले शकुन्तलाको विदाई गर्दाखेरि सायद बिर्सनु भयो होला मेरी पुत्री होइन भन्ने। पालन पोषण गर्दा गर्दै कर्ण ऋषिलाई पनि यति माया लाग्यो कि साक्कै पुत्रीभन्दा पनि ज्यादा माया। ऋषिका पनि आँखाबाट आँसु आए हैन। जान्छन् आज शकुन्तला घर बनी उड्तो छ चिन्ता अति। ऋषिमुनिहरूलाई पनि चिन्ता हुँदो रहेछ है, किनभने यो सङ्गतको फल हो। सङ्ग गरेपछि रङ्ग चढ्छ भनेको यही हो। वात्सल्य भाव शकुन्तलामाथि कर्ण ऋषिको। अचम्म एक मनले सम्झाउनुहुन्छ, नै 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 हामी त ऋषिमुनि हो, हामी त भजन गर्ने तपस्वी हो, भजनानन्दी हो। यो मोह माया गर्न हुँदैन। तर पनि बुद्धिले त भन्छ पर मनले मान्दैन। मनमा त माया लागिहाल्छ, भित्रबाट भाव आउँछ, स्नेहको भाव आउँछ, उम्डेर आउँछ, आँखाबाट आँसु रोक्दा रोक्दै पनि बर्सिहाले है। के भन्नुहुन्छ, हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी। अचम्म पर्नु, हामी वनवासी जङ्गली जोगीहरूको यो हालत हुन्छ भने यी गृहस्थीहरूले आफ्नै कोखबाट जन्म दिएर कन्यालाई विदाई गरेर कसरी सहन्छन् त्यो वियोग। यस्तो मायाले कर्ण ऋषिले दरबारमा राज्यमा पठाउनु भयो, परन्तु दुष्यन्तले श्रापवश दुष्यन्त राजाले शकुन्तलालाई बिर्सेर स्वीकार गरेनन्। शकुन्तला बहुत दुखी भएर निराश भएर फर्कन लागेकी थिइन्। तर आकाशवाणी भयो दुष्यन्तलाई, राजन यो अपराध नगर, यो अत्याचार नगर। शकुन्तलाले सत्य भन्दैछन्, शकुन्तलासँग तिमीले गान्धर्व विधिले बिहा गरेर आएका हौ, शकुन्तला तिम्री पत्नी हुन् और यो बालक तिम्रो हो। आकाशवाणीले भनेपछि तब स्वीकार गरे र दुष्यन्त राजाले धेरै धर्म कर्म यज्ञ आदि गरे र भरतलाई राज्य गद्दी सौंपेर आफू तपस्या गर्न गए। भरत वास्तवमा बहुत पराक्रमी राजा, धर्मात्मा राजा, पुण्यात्मा राजा भए। इनको कीर्ति 10औं दिशामा फैलियो। इनले गंगा जमुनाका तटवर्ती मध्यवर्ती क्षेत्रहरूमा सैकडौँ विशाल विशाल यज्ञ गरे और विपुल दान दक्षिणाहरू ब्राह्मणहरूलाई ऋषिमुनिहरूलाई दिए। इनका 3टी पत्नी थिए, तर पनि इनले योग्य उत्तराधिकारी पाएनन्। र अन्त्यमा मरुदस्तोम नाम गरिएको एउटा विशाल यज्ञ गरे, जसमा मरुदगणहरूका कृपाले एउटा दत्तक पुत्र प्राप्त गरे, जसको नाम हो वितत। यिनैलाई राज्य दिएर सौंपेर भरत तपस्या गर्न वन गए और यिनैका वंश परम्परामा रन्तिदेव नाम गरिएका राजा भए। रन्तिदेव राजा अत्यन्त त्यागी स्वभावका धर्मात्मा राजा थिए। यिनले एक बार यति ठुलो यज्ञ गरे, विशाल यज्ञ गरे, जसमा सर्वस्व दान गरे, त्याग गरे। आफ्नो पासमा कौडी तक बचाएनन्। यहाँ तक कि भाँडा बर्तन
वस्त्र लत्ता कपडा सब लाएको शरीरमा लगाएका कपडा बाहेक सर्वस्व अर्पण गरे र 48 दिन तक यिनी भोकै बसे। कारण कि राजा हुन् और कसैले पनि राजा गरिब होलान्, भोकै होलान्, खान पकाउने अन्नै छैन होला, खानेकुरै छैन होला भनेर कसले सोच्ने, कसले ल्याएर राजालाई दिने, कल्पना पनि भएन। और राजाले माग्न जाने छैनन्, राजा हुन्, दिन जाने हन्, माग्न जाने हैनन्। अब भोको छु भनेर कसैसँग भन्न सक्दैनन्। सर्वस्व दान गरे, अन्नको मुट्ठी, एक मुट्ठी पनि घरमा अन्न छैन, तनी के खाने। 48 दिन तक भोकै रहे। सायद यो भगवानले नै यिनको परीक्षा गर्नको लागि यस्तो लीला गर्नुभएको थियो। 49वाँ दिनका दिन एउटा भोजनको थाली आयो। त्यो थाली भगवानलाई भोग लगाए र 3 जनाले बाँडेर, एउटा बालक थियो उनको, रानी थिइन् र 3 जनाले बाँडेर भाग लगाएर खान लागेका थिए। एउटा ब्राह्मण अतिथि आए। राजा एक त त्यसै ब्राह्मण्य, दोस्रो अचानक आइपुगेका अतिथि ब्राह्मण, हैन, अतिथि। अच्छा, अतिथि र अभ्यागतमा पनि अलिकति फरक हुन्छ है। हामीले यसरी बुझ्यौँ, अभ्यागत भनेको जस्तै फोन गरेर, सूचना दिएर, चिठी लेखेर, खबर पठाएर, अर्थात् म आउँदैछु है, यति गते म हजुरको आउँदैछु, हामी प्रतीक्षा गरेर बस्छौँ, त्यो अभ्यागत। अतिथि कसलाई भन्छन्? अतिथि भनेको जसको आउने तिथि निश्चित छैन, जसको कोही सूचना छैन, कोही पनि अग्रिम सङ्केत छैन, अकस्मात अचानक आइपुगे। अझ समय पनि निश्चित निर्धारित हुँदैन, कुनै पनि बेला रातिको 12 बजे आउलान्, दिउँसोको 12 बजे आउलान्, हामीले भोजन गरिसकेपछि आउलान् अथवा सुतिसकेपछि आउलान्। त्यसलाई भन्छन् अतिथि। और अतिथिलाई देखेर जो झर्कँदैन, दुखी हुँदैन, अपितु मेरा घरमा भगवान आए भनी जस्तो गरेर प्रसन्न भएर स्वागत और सत्कार गर्छ भने विश्वास गर्नुहोला, वास्तवमा त्यसले भगवानकै सेवा गरौँ। किनकि हाम्रो शास्त्रमा अतिथिलाई भगवानको रूप मानिएको छ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेको छ। त एउटा ब्राह्मण अचानक आइपुगे। राजाले आफ्नो भाग ब्राह्मणलाई टक्राए, आफू भोकै बसे। रानीले देखिन् राजालाई त भागै पुगेन, आफ्नो भागबाट रानीले आधा दिइन्। खान लागेका थिए, फेरि तुरन्त एउटा शूद्र आयो, त्यो पनि राजाले उसलाई दिए। अब राजा फेरि भोकै भए, परन्तु बालक सानै भए पनि ज्ञानी थियो। उसले देखो पिताजी त फेरि पनि भोकै हुनु हो, आफ्नो भाग आधा गरेर दियो। पिताजी यसबाट हजुरले ग्रहण गर्नुहोस्, आधा आधा लिउँ। आधा आधा लिन लागेका थिए। एउटा पुल्कस, एउटा कुकुर सङ्गमा लिएर त्यो पनि अतिथिको रूपमा आयो। राजाले त्यसलाई पनि देखेर घृणा गरेनन्, झर्केनन्, अपितु त्यसमा पनि भगवानको रूप देखे। त्यसको सङ्गमा आएको कुकुरमा पनि भगवानको रूप देखे। भगवत भावले आदरपूर्वक, सम्मानपूर्वक आफ्नो भाग त्यो पनि तिनलाई दिए। अब चाहिँ केवल पानी मात्र बचिएको थियो, जसले पिएर घाँटी भिजाउन सक्थे, त्यो पनि पिउन पाएका थिएनन्। त्यही बेलामा एउटा चण्डाल भोकै छु हजुर भन्दै
प्यासै छु, प्यासले आइत्या छु हजुर भन्दै। राजाले त्यो जलको गिलास पनि त्यो चण्डाललाई दिए। अनि माथि फर्केर हात जोडेर भगवानलाई प्रणाम गर्दै भन्छन्, न कामयेहम गतिमीश्वराद परा मष्टर्दियुक्ता म पुनर्भवं वा आर्तिं प्रपद्ये खिल देह भाजां मन्तस्थितो न भवन्त्य दुःखा। हे प्रभु, म रिद्धि सिद्धि सद्गति म केही पनि चाहन्न, यहाँ तक कि म अपवर्ग मतलब मोक्ष पनि चाहन्न। हजुरसँग म केही माग्दिनँ, म केवल एउटै कुरा माग्छु, म यिनी प्रजाहरूका हृदयमा बसेर यिनका प्रारब्धको भोग म भोगौँ, मेरा भाग्यको सुख मेरा प्रजालाई प्राप्त होस्। भगवान प्रकट हुनुभयो। भगवानले भन्नु, राजन वास्तवमा तिमी धन्य रहेछौ, म सत्य भन्छु। यी जति पनि तिम्रो पासमा अतिथि आए, पहिला ब्राह्मण आए, त्यसपछि चण्डाल आए, पुल्कस आए, वृषल आए, यी सबै मैले नै भेष बदली बदलिकन तिम्रो परीक्षा गर्नको लागि आएको थिएँ। परन्तु तिमीले त अचम्म गर्यो। तिम्रो भक्ति, तिम्रो भावनाले म अत्यन्त प्रसन्न भएँ। तिमी हर परीक्षामा उत्तीर्ण भयो। म तिम्रो यो भक्तिभाव, तिम्रो यो श्रद्धा, तिम्रो यो स्वभाव, तिम्रो यो प्रकृति देखेर प्रसन्न छु, अत्यन्त प्रसन्न छु। वरदान माग, के चाहन्छु? तब राजाले यही भन्छन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। मेरो राज्यमा कोही पनि दुखी नरहोस्, सम्पूर्ण प्रजा सुखी होन्। रोगी बिमारी कोही नहोस्। सर्वे सन्तु निरामया सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै निरोगी हुन्। भगवानले भन्नु, राजन एउटा कुरा बताऊ, तिम्रा प्रजाको भाग्यमा दुखी हुन र रोगी हुन लेखा रहेछ भने मैले के गरौँ त्यसलाई? त्यसलाई कसले भोग्छ? त्यो अन्यथा त हुँदैन, त्यसलाई अन्यथा गर्न मिल्दैन, मैले पनि सक्दिनँ। ठिक छ प्रभु, हजुरले अन्यथा गर्नै पर्दैन। यदि मेरो प्रजाका भाग्यमा दुःख छ, दुःख लेख्या छ, रोगी हुन लेख्या छ भने तो मेरा प्रजाका भाग्यको जो दुःख र रोग हो त्यो सबै मलाई मिलोस् र मेरा भाग्यको जो सुख र आरोग्यता हो त्यो मेरा प्रजालाई मिलोस्। सर्वे भद्राणि पश्यन्तु, कसैले कसैको अमङ्गल नसोचोस्, अनिष्ट नसोचोस्, सद्भाव होस्, प्राणीहरूमा सद्भाव होस्, सद्विचार, सत्य संकल्प, पवित्रता मेरो राष्ट्रमा सम्पूर्ण प्राणीहरूमा प्रजाहरूमा होस्। भगवानले वरदान दिएर अन्तर्ध्यान हुनुभयो। यस्ता यस्ता पनि हाम्रो इतिहासमा, हाम्रो धर्मशास्त्रमा राजाहरूको कथा हुन्छ। इमानदारले भन्ने भने मान्छे आज यस्तो आफ्नो स्वधर्मलाई, आफ्नो पुर्खादेखि चलिआएको धर्मलाई, आफ्नो परम्परागत धर्मलाई, जुन धर्मले साक्षात भगवानलाई प्रकट गरिरहेको छ, प्राप्त गराइरहेको छ, शान्ति प्राप्त भएको छ, जुन धर्मको आश्रयले बलले हाम्रा पुर्खाहरू हिमालयका कन्द्रमा गएर तपस्या गर्ने हिम्मत वा साहस गरे,
यस्तो धर्मलाई अनादर गरेर उपेक्षा गरेर धर्म भनेर नजाने पाखण्डमा, उपधर्ममा, विधर्ममा, पाश्चात्य धर्ममा मान्छे किन भट्किएको छ? किन गङ्गाजीको तटमा बसेको मान्छे पानी खोज्न पहाडको कन्द्रामा शिखरमा गए जस्तो किन भट्किएको छ? बडा दुःख लाग्दो कुरा छ। सायद यही कलियुग होला, सायद यही कलियुगको प्रभाव होला। अन्यथा हाम्रो सनातन धर्मको महिमा त हाम्रो इतिहास प्रमाण छ, हाम्रो शास्त्र प्रमाण छन्। मनुस्मृतिमा के लेखेको छ? हाम्रा पुर्खाहरूले हात उठाएर पुरै विश्वलाई सन्देश दिएका छन्। स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा। यदि संस्कार सिक्नु छ, यदि चरित्र पवित्र गर्नु छ, यदि मनुष्य जीवन सफल गर्नु छ, यदि आफ्नो कल्याणको कामना छ भने हे पृथ्वीका सम्पूर्ण मानव हो, आउनुहोस्, हाम्रो सनातन धर्मको पालन गर्नुहोस्, हाम्रो सनातन धर्मबाट शिक्षा लिनुहोस्, चेतना लिनुहोस्, जाग्नुहोस्, आफ्नो जीवनलाई सफल बनाउनुहोस्। यस्तो धर्म त आउनुहोस्। यिन राजा कृतार्थ भए। वासुदेवे भगवती भक्त्या चक्रे मनः परम। वासुदेव भगवानका श्री चरणमा आफ्नो मन जीवन समर्पण गरेर भगवत परायण भएर भगवानको स्मरण और भजन गरे और यिनैका वंश परम्परामा देवदास सन्तनु आदि राजा भए। अनि सन्तनु राजा भनेपछि हामीले बुझिसक्यौँ होला, यिनै सन्तनुबाट भीष्म पितामहको जन्म हुन्छ र अर्की जो सत्यवती जो भीष्म जीकै भीष्म प्रतिज्ञाले प्रयासले हैन माझीबाट याचना गरेर आफ्नो पिताको बिहा गराउनेवाला यस्ता धर्मात्मा भीष्म महाराज हिजो हैन र सन्तनुकी अर्की पत्नी यिनै सत्यवतीबाट चित्राङ्गर विचित्र वीर्य यही पुत्रहरू हुन्छन्। और यहीँबाट पाण्डव सम्पूर्ण कुरुवंशी राजाहरू कौरव पाण्डवहरूको विस्तार छ। अगाडिको कथा हामी सबैले जानिरहेको सुनिरहेको प्रसङ्ग हो। यो प्रसङ्गलाई यहाँ तक कि सुखदेव स्वामीले राजा परीक्षित तक सुनाउनुहुन्छ र सबभन्दा यति महाराजका ज्येष्ठ पुत्र यदु महाराज हुन्। यदु महाराजको कथा सन्तनु नाम किन पर्यो? सुखदेव स्वामीले यो पनि सङ्केत गर्नुहुन्छ। यम्यम कराभ्याम स्पृशति जीर्णम यौवनमिति छ। जसलाई सन्तनु राजाले आफ्नो हातले स्पर्श गर्थे, वृद्ध भए पनि जीर्ण रोगी भए पनि त्यसले युवावस्था प्राप्त गर्थ्यो, बल शक्ति तेज ओज प्राप्त गर्ने भएको हुनाले र शान्ति माप्नुति च व्याघ्रम कर्मणा तेन सन्तनु, त्यही भएर यिनको नाम सन्तनु नाम प्रसिद्ध भयो। अब यसपछि यो सन्तनुको वंश वर्णन गरेर अब यदुको वंश वर्णन गर्नुहुन्छ। के भन्नुहुन्छ? वर्णयामि महापुण्यम सर्वपापहरं नृणाम यदुर्वंशं नर श्रुत्वा सर्वपापे प्रमुच्यते। हे राजन, अब तिमीलाई म यदुर्वंशम नरसुत्त यदुको वंश वर्णन गर्छु, जसको कथा सुन्नाले मनुष्य सर्व पापे प्रमुच्यते, सम्पूर्ण पापबाट मुक्त हुन्छ। सर्व पाप हरम निर्णय, मनुष्यको सम्पूर्ण पापलाई हरण गर्नेवाला यदु महाराजको वंश वर्णन गर्छु। अब हामीले सङ्केतमा बुझौँ है, यदुको वंश वर्णन गर्छुको तात्पर्य हो यदुको वंश परम्परामा साक्षात अवतार लिएर आउने परमात्मा श्रीहरि अन्तर्यामीको पवित्र चरित्र अगाडि आउँदैछ, जुन कथा श्रवण गर्नाले मान्छेको हृदय पवित्र हुन्छ, मन निर्मल हुन्छ, जीवन भगवत परायण हुन्छ र कल्याण हुन्छ। वास्तवमा ध्रुव सत्य हो। भगवान श्री कृष्णको कथा कर्णगोचर माने सुन्नाले मात्रै पनि मान्छे वास्तवमा धन्य हुन्छ, जीवन पवित्र हुन्छ। यदुकै वंश परम्परामा अगाडि गएर
चन्द्रसुरभि नामका राजा भए, इनका भिमक भए, इनका काननी चर भए, इनका कीर्तिका धर्मधीर धर्मका नवलका कानेन्दो यिनैको वंश परम्परामा देवमीर नाम गरेका राजा भए। यो वंश परम्परा मैले यो भागवत यहाँको आधारमा भनेको होइन, यहाँ धेरै विस्तारले सुखदेव स्वामीले भन्नुभएको छ। यसको विस्तारमा नगएर मैले प्रभुदत्त ब्रह्मचारीजीको भागवती कथाबाट लिएको संक्षेपमा नाम हो। और यही वंश परम्परामा गएर देवमीर नाम गरेका राजा भए। यिनी पनि बडा प्रतापीय धर्मात्मा राजा थिए। यिनले दुईटा विवाह गरेका थिए, एउटी क्षेत्रीयकी कन्या और एउटी वैश्यकी कन्या। क्षेत्रीयकी कन्याबाट जन्मेका सुरसेनका वसुदेवका वासुदेव, और वैश्यकी कन्याबाट जन्मेका प्रजन्य बाबाका नन्द बाबा, और नन्द बाबाका घरमा फिर नन्द घर आनन्द भयो, जय कन्हैयालाल की। अर्थात् तात्पर्य हामीले बुझ्यौँला, पुर्खा दुईटा होइनन्, पुर्खा एउटै हुन्। एउटै पुर्खाबाट नन्द बाबा हुन् और एउटै पुर्खाका सन्तान वसुदेवजी। फरक यति हो, एउटी क्षेत्रीयकी कन्या एउटी वैश्यकी कन्या बिहा गर्नाले एउटा अहिर भए, एउटा क्षेत्रीय भए। नन्द बाबालाई अहिर भन्छन्, अहिर जात अहिरै भयो। अहिर भन्नाले किसान भन्नाले कृषि गर्ने किसान होइन। किसान दुई प्रकारका हुन्छन्, एउटा त खेती गर्नेवालालाई पनि किसान भनिन्छ, खेती गर्नेवाला किसान, अनि दोस्रो हुन्छ पशुपालन गर्नेवाला किसान। पशुपालन गर्नेलाई पनि किसानै भनिन्छ। त यी गोपहरू नामै यिनी गोप जातिका हुन् अहिरहरू, यिनी पशुपालन गर्नेवाला किसान हुन्। यतातिर सुखदेव स्वामीले वासुदेव भगवानको 3 श्लोकमा कथा सुनाउनु भयो। अत्यन्त सुन्दर 3 श्लोकमा पुरै कृष्ण चरित्र सुनाउनु भयो, भने सार संक्षेपमा उहाँले सुनाउनु भयो। एस्या ननम करकुण्डल चारु कर्ण भ्राजत कपोल सुभगम सविलास हासम नित्योत्सवम नत त्रिभु दृशिभि पिबन्त्यो नार्यो नरास मुदिता कुपिता। जसमा भगवानको सुन्दरता, लावण्यता, सौन्दर्यता, माधुर्यता, भगवानको अद्भुत सुन्दर दिव्य छविको वर्णन पनि आउँछ। संक्षेपमा सम्पूर्ण कृष्ण चरित्र वर्णन गरेर सुखदेव स्वामी आज आफ्नो वाणीलाई विश्राम गर्नुभयो, चुप्प लाग्नुभयो। तब राजा के भन्छन्, गुरुदेव म सत्य भन्छु। यहाँसम्म हामीले यो सोचौँ 4थो दिनको कथा भएको छ, सप्ताहको विधिले। यो त अनिश्चित समयको अनिश्चितकालीन सत्सङ्ग हो। हामीले त यहाँ सत्सङ्ग गरेका छौँ, कोही अनुष्ठानिक कथा त गरेका छैन। भागवतको अनुष्ठानिक कथा गर्दाखेरि 7 दिनको कथा गर्ने चलन छ, त्यही भएर सप्ताह भनिन्छ। त यहाँसम्मको कथा सप्ताहको विधिले गर्दा 4 दिनको कथा हुन्छ। परीक्षित यही भन्छन्, गुरुदेव म सत्य भन्छु, 4 दिनबाट भोकै र प्यासै मैले कथा सुनेको छु। के को लागि भन्दा केवल कृष्ण कथा सुन्नको लागि। कतिखेर कृष्ण कथा आउँछ। और साँच्चै भन्ने भने यहाँ हामीले यो पनि बुझौँ, भागवत कथा भनेकै कृष्ण कथा हो, जो अब अहिलेसम्म सुरु नै भएन। वास्तविक भागवत कथा त अब सुरु हुन्छ। परीक्षित यही भन्छन्, म जुन कृष्ण कथा सुन्नको लागि 4 दिनबाट भोकै प्यासै छु गुरुदेव, त्यो कथा चाहिँ हजुरले मात्र 3 श्लोकमा वर्णन गरेर विश्राम गर्नुभयो। किन गुरुदेव? हजुरले जस्तै सबै अवतारको चरित्र वर्णन गर्नुभयो, सूर्य और चन्द्र वंशका प्रतापी राजाहरूको कथा, त्यो वंशमा लिएका भगवानका अवतारको पवित्र चरित्र हजुरले सबै वर्णन गर्नुभयो। पर कृष्ण कथालाई किन यति छोटो गरिदिनु भयो? गुरुदेव, भगवान श्री कृष्णले बलरामजीको साथमा अवतार लिनुभयो,
कंसको कारागारमा किन अवतार लिनुभयो? भगवान कारागारमै किन प्रकट हुनुभयो? फेरि यहाँबाट मथुराबाट गोकुल किन जानुभयो? गोकुलमा गएर कति वर्ष बस्नुभयो? त्यहाँ बलरामजीका साथ ग्वालबालहरूका साथ बाललीलाहरू गर्नुभयो। मैले सुनेको छु कृष्णले गोपीहरूका घर घरमा गएर नौनी चोर्ने पनि काम गर्नुभयो। जबकि एक साधारण मनुष्यलाई पनि थाहा छ चोरी गर्ने भन्ने काम राम्रो होइन है, यो निन्दित काम हो, निन्दनीय काम। तर परब्रह्म भएर पनि यस्तो काम किन गर्नुभयो? यसमा त ठुला ठुला मान्छे पनि मोहित हुन्छन्, बुझ्न गाह्रो छ। कतिले त कुरा पनि काट्छन्, त्यो पनि नबुझेरै हो। मुह्यन्त्यत सूरय, यस्तो काम किन गर्नुभयो? अब किन गर्नुभयो यो प्रसङ्ग त अगाडि विस्तारले आउँछ है, बुझौँला। वास्तवमा हामीले पनि बुझ्नुपर्ने छ। र फेरि त्यहाँबाट मथुरा आएर आफ्नै मामालाई किन मार्नुभयो? कति वर्ष बस्नुभयो? त्यहाँबाट द्वारिका किन जानुभयो? र कति बिहा गर्नुभयो? कति सन्तान भए? यति लामो प्रश्न गरिदिनुभयो। गरिदिए राजाले सुखदेव स्वामीलाई अगाडि जति समय परीक्षितको आयु छ त्यति समय तक चुप लाग्ने मौकै नमिलोस् भनेर। अब सुखदेवजीले यसको के जवाब दिनुहुन्छ अर्को भागमा निवेदन गरौँ।